Hello guys, what's up? It's me Deepu. Welcome to my YouTube channel. So, aaja feri arko naya reaction video liyera aisakeko chu ra aaja ke ko reaction gardai chu bhanera hajurharle title thumbnail herera tha pai saknu bhayo hola. So, ma pani bhanna janchu aaja chai Moya Pirim bhanne team cartoon ko naya song, naya music video ko react garna gairheko chu. So, yahi ho अब हेरौं कस्तो छ यो सङ हैन दुई दिन अगाडि आको रहेछ अनि मैले हिजो युट्युबमा देखे यो देखिसकेपछि चाहिँ मैले लाक्पा डिलामा दाइलाई चाहिँ मेसेज गरेको थिए अनि कपीराइट लाग्छ लाग्दैन दा रिएक्शन गर्दाखेरि भनेर सोधेको थिए सो उहाँले भन्नुभएको थियो फ्री हो नो कपीराइट हजुरले चाहिँ रिएक्शन गर्न पाउनुहुन्छ भनेर भन्नुभयो त्यही भएर आज रिएक्शन भिडियो बनाउन गइरहेको छु यो चाहिँ भिडियो चाहिँ मैले हिजै बनाउँथे होला तर दाको रिप्लाई चाहिँ अलिक ढिला आएको हुनाले हिजो बनाउन पाइनँ सो आज बनाउँदै छु गाइज सो लेट्स गो हेरौँ कस्तो छ दुई दिनमा उहाँहरूको 4,07,000 भ्यू गइसकेको रहेछ अनि थम्बनेल हेर्दा चाहिँ होइन दुईजना बेहुलाको मालाहरू लाएर बसिरहनु भएको छ अनि बेहुला बेहुली टाइपको छ अब हेरौँ भिडियो कस्तो छ सो केही पनि ढिला नगरिकन रिएक्सन तिरै लागौँ अब लेट्स गो इन्ट्री भयो हिरोनीको हातै नतानिकन उयो हान्दिरहे क्या के भन्छ त्यसलाई ह्याभिङ सेटअप म तलबाट बोक्दिरहेको रहेछ क्या दामी लास्ट कमेडीका सेटअप भन्दा पनि होइन लाग्पा दाई चाहिँ मेरो फेभरेट पनि हो होइन बिग फ्यान होइन दाईको यो हाँसो भएछ अति यार दाईको यार अति दाई देखिरहे आँखाहरू हेर त्यस्तै होइन यो लाग्पा दाई त लास्ट कमेडी लाग्छ मलाई चाहिँ होइन कमेडी खालको कमेडी टाइपको हुनुहुन्छ क्या म अति देखाइदिइरहेको क्या पुरा होइन लाग्पा दाको चाहिँ यहाँ पनि ज्यान पनि अति देखिरहेको रहेछ यार हाम्रो गन्जी लाएर होइन गन्जी लागेर यहाँ दिँदै हुन्छ अति छुट्याइदिइरहेको केटीलाई सम्झेर पुरा घुमाइदिरहे भएर केटा पारिदिरहे रानी बनाई तिमीलाई सजाइ राखौला सजाइ राखौला होइ सजाइ राखौला मनैको मायाले बेरी राखौला रानी बनाई तिमीलाई सजाइ राखौला जल्दी ल्याउ कि भगाई लैजाऊ आजै नै भन अम्मो अति मुखबाट अति बनाउनु भएको रहेछ राम दाइले हान्दिरह यार अम्मो त्यही दुईजनाले यस्तो पञ्च क्या हुन्छ नि आँखा आँखा होइन पुरै आँखा चाहिँ लाल लाल भएछ क्या साथी हालौँ
थम्बनेलको यहाँ आयो है अब चाहिँ बेहुला भनेर क्या डाइरेक्ट त हराइदिइरहेको क्या साइडमा त होइन ल बेहुला गयो अब कत्रो साइड बिल्ला गर्न आएको होइन त्यता दल दिइरहेको क्या अब अमीर चाहिँ सिन्दुर होला सायद होइन सिन्दुर अति लय राम्रो पुरा बेहुलाको होइन कोट अनि त्यहाँदेखि सर्ट अनि माला तल चाहिँ कट्टु अयो दामी माला त कुकुरलाई लाग्दै क्या त्यो उडेको माला त आम्मा अति दामी क्रिएसन है अति दामी कन्सेप्ट ल कत्रो खेदिरहेको दाइहरूले होइन सबले खेदिरहेको पुरा दुईजना चाहिँ पुरा होइन एकअर्कालाई लगाइदिइरहेको क्या लास्टमा चाहिँ अति दामी लाग्यो होइन लास्टमा चाहिँ सबिन दाइले टक्क लिएर लगाइदिनु हुँदो रहेछ होइन सुधाहरूको चाहिँ क्रिएसन अति बब्बाल म्युजिक भिडियो होइन डान्स त बब्बालै लाग्छ मलाई दाइहरूको होइन अति बब्बाल हो दाइहरूको डान्स अनि त्यसमाथि झन् कमेडी कमेडी टाइपको होइन अति फन मान्छेहरू पनि उस्तै चिल चिलको हुनुहुन्छ चिल गर्ने खालको हुनुहुन्छ अनि भिडियो पनि त्यस्तै दामी लाग्यो होइन अति दामी तपाईँहरूले हेर्नुभएको छैन भने गएर हेरिदिनु होला एकदम बवाल लाग्यो मलाई चाहिँ होइन कन्सेप्टहरू चाहिँ अति कमेडी कमेडी क्या अब पञ्चहरूको भयो बोकेर कुद्ने होइन अनि त्यो यस्तो जिम हलको पनि अति कमेडी होइन दामी दामी छ कन्सेप्ट चाहिँ अति दामी लाग्यो मलाई चाहिँ होइन सो तपाईँहरूलाई पनि कस्तो लाग्यो कमेन्ट गर्नु होला भिडियो राम्रो लाग्यो भने एन्ड त्यही हो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथमा हुने बेललाई पनि दबाउनु होला सो गाइज आजको भिडियोको स्पोन्सर रहेको छ आरजेएस कन्स्ट्रक्सन र यहाँ ढुङ्गा गिटी मिसगिटी बालुवा इँटा र सिलिकन आदिका सामानहरू सुपथ मूल्यमा पाइन्छ प्रोभाइडर सबिन श्रेष्ठ सम्पर्क नम्बर स्क्रिनमा दिएको छ यहाँ हजुरहरूले यस्तो सामानहरू चाहिएमा सबिन श्रेष्ठलाई सम्पर्क गर्न सक्नुहुनेछ स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला yeah.